हेलो फ्रेंड्स नमस्कार वेलकम अल अफ यू टू माई च्यानल आजको डिस्कसनमा हामी चाहिँ कालापानी लिपु लेक र लिम्पियाधुराको डिस्प्युट यो डिस्प्युट त अब इन्डिया र चाइनाको वार हुँदाखेरि जुन 1962 मा नेपालको टेरिटोरी भनेको द्याट इज दि कालापानी लिम्पियाधुरा इन्क्लुडिङ लिपु लेकको चाहिँ त्यतिखेर चाहिँ इन्डियन आर्मीले युज गरेको थियो र त्यसपछि भन्ने हो भने स्टिल यो डिस्प्युटेड एरिया नै छ साथीहरु चाहिँ यो कतिखेर अझ डिस्प्युटेड हुन गयो भन्दाखेरि जब इन्डिया र चाइनाले नेपालकै टेरिटोरी युज गर्दै अब ट्रेड एक्सपान्सन गर्न खोजिरहेको थियो र एज यु नो द्याट इन्डिया भनिसकेपछि यानि भारत संसारको सबभन्दा ठुलो मार्केट फ्रम कन्ज्युमर पर्सपेक्टिभ and that may be the reason ki China is more interested in expanding its trade with India by just ignoring the Nepal's interest. That is the diplomacy को topic हुन सक्छ आजको या international trade को या even though politics या having the interest in our geography भन्न सक्छौं साथीहरु चाहिँ. So based on this background, let's discuss about कि some of the history जस्तो महाकाली रिभर भनिसकेपछि the extreme north western region of Nepal is border with India, China and separated by महाकाली river. तपाई सपोज यो पिक्चर तपाई देख्न सक्नुहुन्छ. This is the India को पार्ट, यता नेपालको पार्ट छ भने this is the महाकाली river. हामी महाकाली रिभर भन्छौं भने इन्डियाले काली रिभर भन्दो रहेछ. Now let's talk about कि जस्तो कि इन्डिया चाइनाको वार 1962. अब Nepal claims that Indian army has encroached भन्ने बित्तिकै हामी अतिक्रमण गरेको भन्छौं about 372 square kilometers towards Limpiadhura from Kalapani since the 1962 Indo-China war भन्छौं साथै त्यसलाई चाहिँ हिस्ट्रीमा हामीले यसको 1962 को यदि हामीले अध्ययन गर्यो भने we could find this historical fact. र अर्को सुगौली सन्धि यानी अब 1816 इस्वीसम्म जुन कि इभन अन्डर द टर्म्स अफ 1816 सुगौली ट्रिटी भन्छौं साइन विथ द ब्रिटिश इन्डिया जुन कि त्यतिखेर अनडिभाइडेड इन्डिया भन्छौं. त्यतिखेर तपाईको पाकिस्तान पनि थिएन यता बंगलादेश पनि थिएन फेरि. सो 1947 मा चाहिँ we know that कि इन्डिया इन्डिपेन्डेन्ट भएको हो र त्यसपछि अब पाकिस्तान त्यसपछि 1971 मा फेरि अब पाकिस्तान अनि यतातिर फेरि बंगलादेश. ओके सो दिस इज अल अबाउट सुगौली ट्रिटी भन्दाखेरि is all about जुन कि सन्धि भन्छौं ब्रिटिश इन्डियाको टाइमको. इट्स नट अबाउट कि अहिलेको अब जुन मोदी सरकारको टाइमको हैन फेरि है. इट्स भेरी लङ टाइम. तर कालापानी ट्रिटीको टेरिटोरीको कुरा गर्दाखेरि however the Kalapani territory is under the Indian administration as the part of जस्तो कि पिथौरगढ district in the कुमाउन डिभिजन भन्छन् कुमाउन डिभिजन्स of the Uttarakhand साथीहरु चाहिँ. अब हामीले यदि काठमाडौँ पोस्टमै पब्लिश भएको यदि हामीले यो पढ्यो भने जस्तो ओल्ड म्याप shows Limpiadhura as the Kali's source but India occupied Kalapani during the 1962 war and King Mahendra aware of the deployment and chose not to contest if immediately to avoid the thus appearing pro-China. And although the India withdrew from other northern border post in 1969, but still its troops remain in Kalapani साथीहरु चाहिँ. अब जाउँ what about the case of new map को कुरा गरौँ. अब न्यू म्याप भन्दाखेरि जुन कि नेपालको नयाँ नक्सा मे 2020 मा
The Council of Ministers of Nepal had introduced the new map on May 20, 2020, and the 2 days later it was placed in the parliament. साथीहरु चाहिँ जस्तो त्यो म्याप देख्न सक्नुहुन्छ नेपालको चुच्चे नक्सा त आयो तर जुन टेरिटोरी नेपालको छ त्यो चाहिँ आउन सकेको छैन जस्तो कि इभन दो केपी शर्मा ओली at the time the Prime Minister of Nepal on 13 June 2020 the motion was put forth for voting in the lower house of Nepal's parliaments by the government and even they approved in majority. अब डिप्लोमेसीको कुरा गर्दाखेरि जस्तो दोदी क्वाइट डिप्लोमेसीको कुरा गर्दाखेरि द गभर्नमेन्ट अफ नेपाल एट द टाइम जस्तो केपी शर्मा ओली र शेरबहादुर देउवाको सरकार हुँदाखेरि पनि इभन दो दुई तिहाईको सरकार हुँदाखेरि दे कुड नट सल्भ द इश्यूज. नाउ लेट्स टक अबाउट अब चाहिँ अब बालनजीको सरकार द्याट इज द अगेन मेजोरिटी गभर्नमेन्ट छ राष्ट्रिय स्वतन्त्र पार्टीको. सो नेपाल प्राइम मिनिस्टर बालन शाह मेड the controversial remarks acknowledging the mutual border जुन कि अतिक्रमण उहाँको स्टेटमेन्ट थियो कि नेपालले पनि अतिक्रमण गरेको छ भारतको भूभाग र एट द सेम टाइम भारतले पनि अतिक्रमण गरेको छ. द्याट्स भेरी डिस्प्युटेड या argument statement controversial statement provided by the Balan Shah, and accordingly his remarks in parliament revived the debate over the long running लिपुलेख लिम्पियाधुरा एन्ड द कालापानी बोर्डर डिस्प्युट. तपाईँ यो पिक्चरमा देख्न सक्नुहुन्छ साथीहरु चाहिँ वेन बालन शाह यानी बालन शाह वाज मेयर अफ काठमाडौँ उहाँले आफ्नो ठक ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ ग्रेटर नेपाल. बट आफ्टर बिकमिङ द प्राइम मिनिस्टर अफ नेपाल हि नर्मली युज टु प्रोभाइड द भन्न सक्छौँ कि पोलिटिकल स्टन्ट हुन सक्छ. But statementमा as a mayor he could not realize भन्नुभएको थियो कि हाम्रो नेपालले पनि इन्डियाको भूभाग मिच्या छ या इन्डियाले नेपालको भूभाग मिच्या छ भने दिस इज अ म्याटर अफ डिस्कसन्स. द्याट वाज द स्टेटमेन्ट अफ बालन शाह. र अर्को भनेको चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ चेयरम्यान यानी रवि लामिछाने जस्तो इभन द वन्डरफुल हस्पिटालिटी प्रोभाइडेड बाई इन्डिया नेपाल अब नेपालको भनौँ नेपालबाट राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ चेयरम्यान इन्डिया जाँदाखेरि र अरू टिम भनेको उहाँहरूलाई जियोस् जस्तो भन्छौँ नि हामी अब बाख्रालाई हलाल गर्नु अगाडि मजाले खुवाइन्छ भने जस्तो चाहिँ द मेन पिक्चरले मलाई त्यही लाग्छ कि त्यही भएको हो कि भनेर. र अर्को इन्डिया चाइना लिपुलेख जस्तो कि अब द्याट्स भेरी डिस्प्युटेड एरिया. अब नाउ द च्यालेन्ज टु दि राष्ट्रिय स्वतन्त्र पार्टी या नेपाल सरकारलाई अहिलेको नेपाल सरकार आफ्टर जेनजी मुभमेन्टको बाट भनौँ न मेजोरिटी गभर्मेन्टमा भएको मेजोरिटी सरकार भनौँ न. यस सो हाउ दे कुड सल्भ दिस कन्ट्रोभर्सियल इस्युज द्याट इज दि जुन कि कालापानी लिपुलेख र लिम्पियाधुराको डिस्प्युट एरियालाई कसरी सल्भ गर्न सक्छ होला. किनभने सुगौली सन्धिले एउटा कुरो भन्छ भने अब द स्टेटमेन्ट प्रोभाइडेड बाई द गभर्नमेन्ट अफ इन्डिया फरेन मिनिस्ट्री इज द डिफरेन्ट. सो द्याट इज द बिग च्यालेन्ज टु द अहिलेको सरकारलाई भन्न सक्छौँ कि हाउ दे कुड नाउ प्ले विथ द पब्लिक इमोसन्स. अब जेमा पनि पोलिटिक्स गर्न थाल्यो भने त हाउ दे कुड मेट दि अबाउट दि नेसनल इन्ट्रेस्ट. यही भन्दै म आजको भिडियोलाई यही कन्क्लुड गरेँ साथै चाहिँ. यदि आजको कन्टेन्ट तपाईँलाई मन परेको छ भने प्लिज लाइक पनि गर्नुहोला र मेरो च्यानल फाइनेन्स गुरु पवन कुमार झाले सब्सक्राइब पनि गर्नुहोला. थ्याङ्क यू अल अफ यू फर वाचिङ दिस भिडियो. प्लिज टेक केयर अल अफ यू. थ्याङ्क यू.